Hi class, so today we are going to learn exercise 2.6 and that is none other than trigonometric angles. Trigonometric angles, standard angle hai ta. So the very first question of the day is sin 0 भन्नुस् है सबैजनाले प्लस cos 0 प्लस tan 45 मसँग भन्नुस् त sin 0 प्लस cos 0 प्लस tan 45 अब एकदम राम्रोसित याद गर्ने तरिकाबाट सिकाउँछु है त sin 0 भनेको 0 हो cos 0 भनेको 1 हो र tan 45 भनेको sin 45 अपन cos 45 त्यो भनेको 1/√2 अपन 1/√2 त्यो भनेको 1 हो सो 0 + 1 + 1 भनेको 2 हो यो तपाईको फर्स्ट एन्सर हो #1 लेखे है त मैले अब #2 छ हाम्रो अर्को क्वेशन र सबैजनाले मलाई क्वेशन सँगै भन्ने है त हुन्छ sin 45 cos 45 √2 tan 45 ध्यान गरी हेर्ने है त sin 45 भनेको 1/√2 हो भन्ने sin 45 भनेको 1/√2 हो cos 45 भनेको 1/√2 हो cos 45 भनेको 1/√2 हो अनि tan 45 अनि √2 को √2 लेख्यो tan 45 भनेको sin 45 cos 45 त्यो भनेको 1/√2 अपन 1/√2 त्यो भनेको काटिन्छ सबै त्यही भएर 1 हुन्छ त्यही भएर यसको भ्यालु कति आयो 1 आयो सो अब 1/√2 + 1/√2 छ अनि √2 छ हो किन भन्नुस् त हो सो यस्तो क्वेशन आयो भने हामीले के गर्ने त भन्दाखेरि चाहिँ म तपाईलाई एकदम राम्रो तरिका सिकाउँछु है यहाँ ध्यान दिएर हेर्नुस् है यो एउटा 1/√2 हो यो एउटा 1/√2 हो किन त्यही भएर यसलाई मैले दुईटा 1/√2 हो भन्न मिल्छ कि मिल्दैन के भन्ने रे यो एउटा 1/√2 हो यो एउटा 1/√2 हो त्यही भएर 1a + 1a भनेको 2a भने जस्तो क्या यसलाई चाहिँ मैले a जस्तो सपोज गरेँ क्या भनेपछि a + a आयो भने कसरी लेख्न सक्छौँ हामीले a + a भनेको 2a भन्न सक्छौँ सक्दैनौँ त्यस्तै गरी मैले यहाँ के गरेँ त दुईटा 1/√2 हो भने के भने अरे दुईटा 1/√2 हो अब तपाईले एउटा कुरा चाहिँ के सिक्नुपर्छ भनेदेखि चाहिँ यो 2 भनेको चाहिँ कसरी आउँछ भने नि √2 र √2 लाई मल्टिप्लाई गर्यो भने नि यहाँ भित्र गएर 2 × 2 हुन्छ अनि त्यो भित्र गएर 4 हुन्छ अनि यो भनेको 2 को स्क्वायर हुन्छ अनि यो स्क्वायर र रुट काटेर के आउँछ त स्क्वायर र रुट काटेर 2 आउँछ सो यसको मतलब दुईटा √2 भनेको 2 रहेछ के अरे दुईटा √2 भनेको 2 सो 2 भनेको दुईटा √2 रहेछ बुझ्नुभयो कि बुझ्नु भएन कुरा कसरी निक्लेको बुझ्नुभयो सो त्यसो भए मैले यो माथिको 2 लाई √2 × √2 लेख्न पाउँछु यो जुन अघि नै मैले लेखेँ नि यो जुन अहिले दुईटा 1/√2 हो भने नि यो 2 लाई चाहिँ मैले के गरेँ रे दुईटा √2 लेखेँ रे अब यो रे क्यान्सल गर्न मिल्यो कि मिलेन अब यहाँ √2 छ अनि फेरि यहाँ पनि √2 छ अब फेरि सिकाउँछु है तपाईँहरुमा ध्यान दिएर यहाँ 1 छ यहाँ a छ यहाँ पनि a छ a + a के हुन्छ सो 2 लेख्नु पर्यो पहिला अनि a भनेको के रहेछ हाम्रो लागि √2 सो 1 + 1 2 भयो अनि 2 √2 भयो बुझ्नुभयो कि बुझ्नु भएन एउटा तरिका सल्भ गर्ने चाहिँ यसरी हो है त अब अर्को तरिका पनि सिकाउँछु है यही क्वेसनलाई डिफ्रेन्ट वेबाट सल्भ गर्न मिल्छ यो चाहिँ सबैभन्दा स्ट्यान्डर्ड तरिका यो चाहिँ सबैभन्दा स्ट्यान्डर्ड तरिका अब सेम तरिकाबाट म अर्को डिफ्रेन्ट तरिकाबाट सेम क्वेसनलाई सल्भ गर्छु है त प्लिज टेल मी द क्वेसन sin 45 cos 45 √2 tan 45 Series by I have given you chance to stand up and read है if you wish to have in that way है त मलाई भन्नु सबैजनाले sin 45 भने के हो cos 45 भने के हो अनि tan 45 भने के हो यहाँ हेर्ने है कपीमा सो अब अघिको तरिकाबाट त भइहाल्यो अब नयाँ तरिकाबाट सिकाउँछु है यो सबैको एलसीएम भनेको √2 हुन्छ भन्नुस् त अब यसमा मुनि √2 छ यो र यो सेम छ त्यही भएर माथिको 1 को 1 नै भयो यसमा पनि √2 छ यसमा पनि √2 छ त्यही भएर 1 को 1 नै भइहाल्यो प्लस यसमा त के पनि छैन यसको मुनि त 1 छ यसको मुनि के छ भनेपछि यहाँ त माथि √2 जानु पर्यो माथि के जानु पर्यो सो मैले यहाँ पनि √2 छ फेरि माथि पनि √2 छ यहाँ तल पनि यहाँ एलसीएम गर्दा √2 छ √2 × √2 लेख्नु पर्यो मैले के लेख्नु पर्यो सो माथिको 1 + 1 भनेको 2 भयो अनि √2 × √2 भनेको नि मैले तपाईँलाई अघि नै सिकाएको छु नि यहाँनिर होइन √2 × √2 कसरी √2 × √2 कसरी 2 भयो भनेर सिकाएको छु है सो वाट क्यान आई डु नाउ भन्नुहोस् त √2 × √2 भनेको त 2 हो नि त राइट 2 हो सो 2 + 2 भनेको 4/√2 भयो अब इजी तरिका सिकाउँछु है यस्तो √2 आयो डिनोमिनेटरमा भयो भने हामीले के गर्न सक्छौँ भने ऱ्यासनलाइज गर्न सक्छौँ तल माथि √2 ले मल्टिप्लाई गर्ने के गर्ने अब त्यसरी मल्टिप्लाई गरेपछि एउटा फेरि तल के आयो त √2 × √2 भने के हो गाइस 2 अघि नै मैले सिकाएको छु हो के नि भन्नुस् त
अब यो 2 1 जा 2 2 2 जा 4 सो वाट इज यर एन्सर 2√2 अब कुन तरिका सजिलो लाग्यो तपाईँलाई स्टेप 1 अथवा क्वेसन यो 2.1 लेखेँ त मैले सो कुन तरिका सजिलो लाग्यो अगाडिको कि अहिलेको कसैलाई अगाडिको सजिलो लाग्छ कसैलाई चाहिँ यो तरिका सजिलो लाग्छ है त सो यो पनि एउटा इजिएस्ट वेबाट सल्भ गर्ने हो नाउ वी हेभ टु सल्भ अनदर क्वेसन एन्ड अनदर क्वेसन इज तपाईँलाई के दिएको छ भन्दाखेरि चाहिँ sin 30 भन्नुहोस् त sin 30 भेरी गुड cos 90 cos 90 cos 30 cos 30 अब यस्तो क्वेसन आयो भने पहिला सुरु sin 30 भनेको 1/2 रिफरेन्स लिने भए लिनुहोस् है cos 90 भनेको sin पहिला cos 90 भन्ने बित्तिकै sin 0 सम्झिने sin 0 भनेको 0 हो त्यही भएर 0 भयो cos 30 भन्ने बित्तिकै sin 60 सम्झिने त्यही भएर √3/2 हुन्छ cos 30 भन्ने बित्तिकै कसलाई सम्झिने रे sin 60 लाई हैन त बुझ्नुभयो cos 30 भन्ने बित्तिकै sin 60 लाई सम्झिने cos 90 भन्ने बित्तिकै sin 0 लाई सम्झिने हैन सो यसलाई कसरी सल्भ गर्ने हेर्नुहोस् त यो 1/2 लाई 1/2 लेख्ने अब यो 0 प्लस गर्दाखेरि त जे छ त्यही आउँछ 0 प्लस गर्दा अनि यो √3 ले 1 लाई मल्टिप्लाई गर्दा √3 नै हुन्छ अनि 2 ले 2 लाई मल्टिप्लाई गर्दा 4 हुन्छ सो दिस इज योर एन्सर सायद तपाईँहरूले यो बुझ्नुभयो हैन त्यस्तै गरी हामी अर्को क्वेसन नम्बर 3 भनौँ है यसलाई त्यस्तै गरी क्वेसन नम्बर 4 सो क्वेसन नम्बर 4 मा तपाईँलाई दिएको छ भन्नुहोस् त मलाई एकचोटि sin 30 sin 30 प्लस cos 60 plus cos 60 अनि फेरि tan 60 tan 60 माइनस sec 30 minus sec 30 अब याद गर्ने तरिका सिकाउँछ है sin 30 भन्यो भने 1/2 हुन्छ cos 60 भन्यो भने sin 30 लाई सम्झिने cos 60 भन्नुहोस् त cos 60 भन्यो भने भने sin 30 लाई सम्झिने sin 30 भनेको त 1/2 नै हो है अब tan 60 भनेको चाहिँ sin 60 अपन cos 60 त्यो भनेको √3/2 अपन 1/2 √3/2 अपन 1/2 काट्यो भने √3 आउँछ त्यसरी याद गर्दा पनि हुन्छ यो √3 भयो माइनस sec 30 भन्ने बित्तिकै tan sec 30 भन्ने बित्तिकै cos 30 लाई सम्झिने cos 30 भनेको हामीलाई √3/2 छ √3/2 को उल्टो भनेको के हो त 2/√3 यसरी याद गरिदियो हेर्नुहोस् त मैले sec 30 भन्ने बित्तिकै cos 30 लाई सम्झेँ cos 30 को भ्याल्यु पनि थाहा भएन भने sin 60 लाई सम्झिने sin 60 भनेको √3/2 हो √3/2 को उल्टो भनेको 2/√3 हो अब यहाँ 1/2 र 1/2 जोड्यो भने के हुन्छ मैले अघि नै तपाईँलाई सिकाएको थिएँ कसरी गर्ने भनेर एउटा चाहिँ दुईटा 1/2 भनेर सम्झिने के a + a 2a भनेर सम्झिने अर्को तरिका भनेको चाहिँ एलसिएम गर्ने यसरी 2 लेख्ने अनि 1 + 1 लेख्ने एलसिएम गरेको अब यसमा पनि एलसिएम गर्नु पर्यो यहाँ √3 लेख्ने अनि यहाँ चाहिँ के गर्नु त अब यो √3 त माथि जान्छ यो √3 माथि जान्छ √3 किनभने यसको मतलब 1 छ नि त सो √3 लाई √3 लाई मल्टिप्लाई गर्दा 3 हुन्छ मैले अघि नै सिकाएको थिएँ दुईटा √3 भयो भने माइनस 2 को त 2 हुन्छ माइनस 2 को यहाँ 2 अपन 2 भयो यहाँ इन्टुमै छ अनि यो चाहिँ 1 अपन √3 हुन्छ अब यो 2 र 2 काट्यो भने चाहिँ अब 1 × 1 × 1/√3 भनेर के हुन्छ त गाइस भन्दा 1/√3 नै हुन्छ एन्सर के आउँछ त 1/√3 यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ सो लेट अस गो टु अनदर क्वेसन एकदमै राम्रो क्वेसन छ एकदमै रमाइलो क्वेसन छ मैले नम्बर 2 तिर जान खोजेँ भनिदिनुहोस् त 3 tan स्क्वायर 30 tan square 30 4 sin स्क्वायर 30 4 sin square 30 र र 2 cos स्क्वायर 45 2 cos square 45 ध्यान दिएर हेर्नुहोस् है त 3 को 3 भयो tan 30 भनेको 1/√3 हो 1/√3 को स्क्वायर लेख्ने 4 लेख्ने sin 30 भनेको 1/2 हो 1/2 को स्क्वायर लेख्ने cos 45 भनेको 1/√2 हो 1/√2 को स्क्वायर लेख्ने अब ध्यान दिएर हेर्ने 3 को 3 लेख्ने 1/√3 को स्क्वायर 1 को स्क्वायर त 1 नै हुन्छ √3 को स्क्वायर 3 हुन्छ 4 अब 1/√2 को स्क्वायर त 4 हुन्छ त्यस्तै गरी 2 × √2 को स्क्वायर त के हुन्छ त 2 हुन्छ भेरी गुड अब के गर्ने यो 4 र 4 क्यान्सल गर्ने 3 र 3 क्यान्सल गर्ने 2 र 2 क्यान्सल गर्ने भनेपछि यहाँ के आयो त 1 + 1 + 1 एन्सर इज 3 यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ अब अर्को एउटा क्वेसन हेरौँ गाइज है क्वेसन नम्बर 6 छ क्वेसन नम्बर 6 मा मलाई यसरी भनिदिनुहोस् त 2/3 2/3 sin स्क्वायर 60 sin square 60 3 3 tan स्क्वायर 30 tan square 30 4/3 4/3 cos स्क्वायर 45 cos square अब 45 यसमा हामीले के गर्ने भने 2/3 लेख्ने sin 60 भनेको √3/2 हो यसको स्क्वायर लेख्ने त्यस्तै गरी 3 tan 30 भनेको 1/√3 हो यसको स्क्वायर लेख्ने
4/3 cos 45 भनेको 1/√2 हो, यसको स्क्वायर लेख्ने। अब के गर्ने होइन, सो 2/3 लाई 2/3 लेख्ने, √3 को स्क्वायर भनेको 3 हो, 2 को स्क्वायर भनेको 4 हो, प्लस 3 इन्टु 1 को स्क्वायर 1 हो, √3 को स्क्वायर 3 हो, प्लस 4/3 लेख्ने, 1 को 1 भयो, √2 को स्क्वायर 2। अब के गर्ने, अब काट्ने काम भयो, बाँकी रह्यो 3 1 जा 3 3 1 जा 3 2 1 जा 2 2 2 जा 4 3 1 जा 3 3 1 जा 3, यसमा 2 1 जा 2 2 2 जा 4। अब के लेख्ने, यहाँनिर 1/2 लेख्ने, यहाँनिर 1 लेख्ने, यहाँनिर 2/3 लेख्ने, के लेख्ने 2/3 लेख्ने। अब यसलाई कसरी सल्भ गर्ने होइन, यसलाई एकदम सजिलो तरिकाले सल्भ गर्न मिल्छ। यसलाई हामीले एलसिएम गर्ने। अब कसरी एलसिएम गर्ने, 2 र 3 को एलसिएम त 6 हुन्छ, यहाँ त 2 छ, यहाँ के छ 2 3 जा 6, त्यही भएर 3 भयो। यहाँ त के पनि छैन, 1 छ, त्यही भएर 6 लेख्नु पऱ्यो। अनि यहाँ चाहिँ 3 2 जा 6 भएको भएर 2 लेख्नु पर्थ्यो, तर यहाँ पनि 2 छ नि त, त्यही भएर हामीले 2 इन्टु 2 लेख्नुपर्ने भयो। बुझ्नुभयो, यहाँ 2 छँदैछ, 3 2 जा 6 को 2 लेख्नु पऱ्यो। अब यसलाई सल्भ गऱ्यो भने 3 + 6 त 9 हुन्छ, 9 + 4 भनेको कति हुन्छ 13 हुन्छ, 13/6 इज योर एन्सर। अथवा तपाईँले 6 होल नम्बर 2 अनि 1 लेख्न पनि सक्नुहुन्छ। आई गेस यु हेभ अन्डरस्टुड दिस सल्युसन एज वेल। ठिक छ, ओके। विदाउट वेस्टिङ टाइम आई वुड लाइक टु मुभ टुवर्ड्स क्वेसन नम्बर 7। अनि क्वेसन नम्बर 7 एकचोटि मसँग रिपिट गरिदिनु होला है। सो 7 नम्बरमा छ, हामीले यो क्वेसन पनि गऱ्यौँ, यो पनि गऱ्यौँ होइन, यो बाँकी हो, यो भन्नुहोस् त ल। 4/3 4/3 tan square 60, tan square 60, 3/4 3/4 sec square 45, sec square 45, अनि 1/2 1/2 माइनस है यो माइनस minus 1/2 1/2 cosec square 60। cosec square 60। अब मैले सल्भ गर्ने तरिका तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुभयो भने एकदम सजिलो हुन्छ, एकदमै रमाइलो हुन्छ। चाहिँ हेरौँ है त, हुन्छ? आर यु गाइज रेडी? हुन्छ ल। सो 4/3 tan 60 भनेको √3 हो, √3 को स्क्वायर लेख्ने, 3/4 sec 45 भनेको cos 45 को उल्टो हो, त्यही भएर √2 को स्क्वायर हुन्छ। त्यस्तै गरी cosec 60 भनेको sin 60 हो, sin 60 को उल्टो हो, त्यही भएर 2/√3 को स्क्वायर हुन्छ। इज देयर एनी प्रब्लम? नो। अब के गर्ने, 4/3 इन्टु 3, 3/4 इन्टु 2, 1/2 इन्टु 4/3, 2 को स्क्वायर 4 भयो, √3 को स्क्वायर 3 भयो, 3 र 3 क्यान्सिल, 4 र 2 मा क्यान्सिल हुँदा 2 बाँकी रह्यो, 2 र 4 क्यान्सिल हुँदाखेरि 2 बाँकी रह्यो। सो एन्सर इज यसमा 4 + 3/2 माइनस यो भनेको 2/3। अब एलसिएम लिनु पऱ्यो, सेम अहिलेको जस्तै गाइज, ध्यान दिएर हेर्नुहोस्, एलसिएम 6 आउँछ, यसको तल 1 छ, 4 6 जा 24 प्लस 2 3 जा 6 हुन्छ। सो 3 इन्टु 3 लेख्नुपर्ने भयो, यहाँ पनि 3 2 जा 6 हुन्छ, त्यही भएर 2 इन्टु 2 लेख्नुपर्ने भयो। यो त बुझ्नु भयो नि है, 4 इन्टु 6 24 गरेको। सो 24 + 9 - 4 अपॉन 6, पहिला एड गर्नुपर्ने हुन्छ। 24 + 9 इज 33 - 4 अपॉन 6, सो 33 - 4 इज 29 अपॉन 6। सो 6 4 जा 24 + 5, दिस इज योर एन्सर। सो यसरी हामी सल्भ गर्न सक्छौँ। एनी प्रब्लम गाइज? ठिक छ, काहीँ प्रब्लम छ छैन? अलराइट। सो यसमा हामीले अगाडि इक्वल्स टु लेख्न सक्छौँ, यसरी बारको बिचमा हामीले इक्वल्स टु लेख्छौँ जहिले पनि। सो लेट अस सल्भ अनदर क्वेसन है त। एकदमै इजी क्वेसन छ, एकदमै रमाइलो क्वेसन छ। भनिदिनुहोस् त, sec स्क्वायर π/4 sec square π/4 इन्टु sec स्क्वायर π/3 sec square π/3 cosec cosec π/6 π/6 माइनस minus cosec cosec π/2। π/2। एकचोटि ध्यान दिएर हेर्नुहोस् है त। तपाईँहरूलाई म अहिले नै भनिदिइराखौँ, पाइ भनेको 180 हो। अब यसलाई भ्याल्यु सिकाइदिरहेको छु। 180/4 गऱ्यो भने 45 आउँछ, 180/3 गऱ्यो भने 60 आउँछ, 180/6 गऱ्यो भने 30 आउँछ। पहिला यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। अनि π/2 गऱ्यो भने 180/2 भनेको 90 आउँछ। यति बुझ्यो भने एकदमै सजिलो हुन्छ। यहाँ हेर्नुहोस् है त, sec स्क्वायर π/4 भनेको 45, sec स्क्वायर π/3 भनेको 60, cosec π/6 भनेको 30, cosec π/2 भनेको 90। यति गरिसकेपछिबाट sec 45 भनेको के हो त? sec 45 भनेको cosec 45 को उल्टो, cosec 45 भनेको 1/√2, 1/√2 को √2 हुन्छ, √2 को स्क्वायर। sec 60 भनेको cosec 60, cosec 60 भनेको sin 30, sin 30 भने 1/2, 1/2 को उल्टो भनेको 2/1, 2 को स्क्वायर।
कसेक 30 भनेको साइन 30 भनेको 1/2 त्यही भएर 2 माइनस कसेक 90 भनेको साइन 90 भनेको अलराइट